नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। लिम्पियाधुरा सहितको नक्सा नेपालले जारी गरेपछि निशान छापमा रहेको देशको नक्साको चिन्ह सच्याउन संविधान संशोधन गर्नुपर्ने भयो। त्यसका लागि संसदमा सरकारले जेठ 9 गते संविधान संशोधन विधेयक दर्ता गर्यो। संशोधनका लागि संसदमा 2/3 बहुमतको समर्थन चाहिने व्यवस्था छ। सत्तारूढ दलसँग मात्रै 2/3 बहुमत छैन। प्रस्ताव पारित हुनकै लागि पनि सरकारलाई अरू दलको समर्थन आवश्यक हुन्छ। संसदको प्रमुख विपक्ष दल नेपाली कांग्रेसले केन्द्रीय समितिबाट निर्णय गरेर संविधान संशोधन विधेयकमा प्रस्तावका पक्षमा मतदान गर्न दिए पनि आज काउन्टर प्रस्ताव दायर गरेको छ। एकातिर संशोधनको पक्षमा मतदान गर्ने निर्णय गर्ने, अर्कोतिर अस्वीकृत भइसकेको प्रस्ताव ब्युझाएर कांग्रेसले मुख्य मुद्दालाई कमजोर बनाउन खोजेको हो भने कांग्रेसको भविष्य सुखद हुने छैन। यति नै बेला हालै मधेसी दलहरूका तर्फबाट पनि विभिन्न विषय समेटेर संविधान संशोधन प्रस्ताव दर्ता गरिएको छ। अर्थात् भारतले अतिक्रमण गरेको सीमाको नक्सा सच्याउने प्रस्तावलाई समेत तिनले मोलतोलको विषय बनाएका छन्। राष्ट्रियताको विषयलाई अन्य मुद्दासँग जोड्नु किमार्थ जनताले स्वीकार्दैनन्। चेतना बयान। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारको संविधान संशोधन विधेयकमा 2वटा काउन्टर प्रस्ताव। देउबा नेतृत्वको सरकारले ल्याएको विधेयकलाई कांग्रेस सांसदले दिए निरन्तर। सरकारले मान्दैन भने उसको विधेयकमा पनि के गर्ने हो? भोटिङको समयमा त्यो पनि प्रति घण्टा 12 जनाका दरले कोरोना भाइरस संक्रमितमा वृद्धि। 266 थपिँदा संख्या 2100 पुग्यो। लकडाउन खोल्ने बारे उच्च स्तरीय समिति छलफल। अनि नागरिकलाई सुरक्षित पनि राख्ने सजिलो पनि तुर्याउने। 8 भिआइपी व्यापारिक बुटिक होटेलको जुवाखालबाट पक्राउ। जिल्ला प्रशासनको 5 दिन हिरासतमा राख्न अनुमति। कोरोनाका कारण धरौटीमा रिहा गरिने। भारतबाट आउने नेपालीलाई राख्न भोजपुरमा होल्डिङ एरिया सहितको क्वारेन्टाइन निर्माण थालियो। नमुना परीक्षणलाई पनि तीव्रता दिइने। तत्काल इन्डियाबाट आइ नै गए, हिँडी नै गए भने उनीहरूले र न्युयोर्कमा 63 वर्ष यताको इतिहासमा पहिलो पटक कर्फ्यू। वाशिंटन डीसी र 15 राज्यहरूमा सेना परिचालन। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसका 8 सांसदहरूले संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता गराएका छन्। सांसदहरू प्रदीप गिरी, उमाकान्त चौधरी, अमरेश कुमार सिंह, तेजुलाल चौधरी, चित्रलेखा यादव, अभिषेक प्रसाद शाह, नमिता चौधरी र पद्मनारायण चौधरीले संघीय संसद सचिवालयमा संशोधन विधेयक दर्ता गराएका हुन्। कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक अनुसार नै विधेयक दर्ता भएको उनीहरूको भनाइ छ। भाजपा र समाजवादीले संशोधन दर्ता गराएपछि तराई मधेसकै भूभागबाट प्रतिनिधित्व गर्ने कांग्रेस सांसदहरूले संशोधन दर्ता गराएका हुन्। विधेयकले सम्पूर्ण जनतालाई समानताको बोध हुने र तराई मधेसमा भएको असन्तुष्टिलाई समेत सम्बोधन गर्ने उनीहरूको दाबी छ। दर्ता भएको विधेयकमा प्रदेशको सिमाना हेरफेर, नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा संशोधन गर्ने विषय समावेश गरिएको छ। यसअघि कांग्रेसले प्रदेशको सिमाना हेरफेर, नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा संशोधन हालेको थियो। सरकारले नक्सा अनुरूप निशान छाप परिमार्जन गर्नका लागि संविधान संशोधनको प्रस्ताव ल्याएको छ, जुन सर्वसहमतिले पारित गराउने सरकारको प्रयासलाई काउन्टर दिए जसरी राजपा नेपाल र समाजवादी पार्टीले छुट्टै संविधान संशोधन विधेयक दर्ता गराएका छन्। सरकारले आफ्नो प्रस्ताव अस्वीकार गरे निशान छाप परिवर्तनको विपक्षमा उभिने मोडमा देखिएका दुवै दल सरकारको क्रिया अनुसार प्रतिक्रिया हुने बताउँछन् एक रिपोर्ट।
दुई दलले दर्ता गराएको विधेयकमा स्थानीय तहको गठन र परिचालन प्रदेशले गर्ने सहित उनीहरूको अधिकार कटौतीको प्रावधान छ। राष्ट्रिय सभाको निर्वाचन प्रणाली र सिमाना फेरबदल सम्बन्धी व्यवस्थामा प्रदेशलाई नै अधिकार सम्पन्न बनाउने प्रावधान पनि विधेयकमा छ। तराई मधेसको आधा जनसङ्ख्याको माग र भावना सम्बोधन गर्न भन्दै ल्याइएको प्रस्तावमा सरकार सहमत नभए सरकारी विधेयकको विपक्षमा जाने उनीहरूको प्रारम्भिक आशय छ। हाम्रो अब स्ट्यान्ड के हो भने किन दर्ता गर्यो भने तिमीलाई जे कुरो मन लाग्छ त्यो परिवर्तन गर्छौ, संशोधन गर्छौ, हाम्रो कुरामा किन गर्दैन? त अब हामी प्रेसर बिल्ड गर्छौँ सरकारलाई, हाम्रो कुरामा पनि गर। सरकारले मान्दैन भने उसको विधेयकमा पनि के गर्ने हो भोटिङको समयमा हामीले त्यो पनि गर्छौँ। वैवाहिक अङ्गीकृत नागरिकताको खुकुलो प्रबन्ध, विदेशी सेनामा कार्यरत नेपालीको नागरिकताको निरन्तरता, जनसङ्ख्याको अनुपातका आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व, छुट्टै संवैधानिक अदालत गठन, आयोगको सिफारिसका आधारमा सरकारी कामकाजको भाषा छनौट जस्ता मुद्दा संशोधन प्रस्तावमा समेटिएको छ। संशोधनका लागि प्रस्ताव गरिएका मुख्य धारा 6 नेपाल सरकारले भाषा आयोगको सिफारिस सबै मातृभाषालाई संविधानको अनुसूचीमा समावेश गर्ने। धारा 7 भाषा आयोगको सिफारिसमा नेपाल सरकारले सरकारी कागजात भाषा भनी निर्णय गरिएका भाषालाई संविधानको अनुसूचीमा समावेश गर्ने। धारा 11 नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने कारबाही चलाएपछि संघीय कानुन बमोजिम नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्ने। धारा 38(4) राज्यको सबै निकाय र अङ्गहरूमा सबै समुदायका महिलालाई समानुपातिक समावेशी आधारमा सहभागिताको हक हुने। धारा 56(4) स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने गाउँपालिका र नगरपालिकाको गठन र परिचालन प्रदेश कानुन बमोजिम हुने। धारा 56(5) देशका अल्पसंख्यक तथा सीमान्तकृत समुदायको राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक संरक्षणका लागि राज्यको विशेष संरचनाको रूपमा संघीय कानुन बमोजिम स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र गैर भौगोलिक विशेष क्षेत्र हुने। धारा 86 प्रदेश सभाका सदस्य रहेको निर्वाचन मण्डलद्वारा प्रत्येक प्रदेशबाट कम्तीमा 1 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 3 जनाका दरले 21 जना र प्रत्येक प्रदेशको जनसङ्ख्याको अनुपातमा संघीय कानुन बमोजिम निर्वाचित हुने 35 जना गरी 56 जना। तर प्रदेशबाट 35 जना सदस्य निर्वाचित गर्दा सम्बन्धित प्रदेशको जनसङ्ख्याको अनुपातमा कम्तीमा 14 जना महिला समेतको प्रतिनिधित्व हुने गरी निर्वाचित गर्ने। धारा 91(4) प्रतिनिधि सभाको सभामुखको अनुपस्थितिमा सभामुखबाट गरिने कार्य उपसभामुखबाट सम्पादन गरिने। धारा 137 संवैधानिक विषयमा निर्णय गर्न एक संवैधानिक अदालत हुने। यस अदालतमा एक प्रधान न्यायाधीश सहित 7 जना न्यायाधीश रहने। यसको गठन र सञ्चालन सम्बन्धी अन्य व्यवस्था संघीय कानुन बमोजिम हुने। धारा 274 रहेका विभिन्न उपधारा संशोधन गरेर प्रदेशको सिमाना हेरफेरका लागि सम्बन्धित प्रदेशले परामर्श गरेर संघीय संसदमा जानकारी दिने व्यवस्था गर्ने। धारा 283 क थपेर संघीय कानुन बमोजिम लोकपालको गठनको व्यवस्था गर्ने। लोकपालले प्रधानमन्त्री, मन्त्री, सबै संवैधानिक आयोग र उच्च पदस्थ पदाधिकारीको भ्रष्टाचारजन्य कामको कानुन बमोजिम अनुसन्धान गरी तोकिएको अदालतमा मुद्दा दायर गर्ने। जेठ 17 गते कांग्रेसले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले अघिल्लो संसदमा प्रस्तुत गरेको संविधान संशोधन प्रस्ताव पुनः दर्ता गर्न संसदीय दललाई निर्देशन दिएको थियो। तर कांग्रेसलाई पछि पार्दै राजपा र समाजवादीले देउवा नेतृत्वको तत्कालीन सरकारले अगाडि बढाएर असफल भएको विधेयकमै केही विषय थपेर नयाँ प्रस्ताव ल्याएका हुन्। प्रस्ताव तयारीका क्रममा पटक पटक छलफल भए पनि अन्तिममा समर्थन जनाउन नआएको भन्दै दुवै दलका नेताले कांग्रेसले अर्को प्रस्ताव ल्याए संविधान संशोधनको औचित्य थप पुष्टि हुने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले राष्ट्रिय सभा बैठकमा नेपाल भारत बीच भएका असमान सन्धि तथा सम्झौता खारेज हुनुपर्ने बताउनु भएको छ। आज बसेको बैठकमा नेता श्रेष्ठले असमान देखिएका सन्धि तथा सम्झौता पुनरावलोकन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सन् 1950 को नेपाल भारत मैत्री सन्धि लगायतमा पुनरावलोकनका लागि सहमति भएको एपीजी प्रतिवेदन भारतले बुझ्नुपर्ने बताउनुभयो। पूर्व परराष्ट्र मन्त्री श्रेष्ठले दुई देश बीचको सीमा समस्या वार्ताकै माध्यमबाट समाधान गर्न तयार रहेको
उल्लेख गर्नुभयो। उहाँले ऐतिहासिक तथ्य र प्रमाणको आधारमा समस्या समाधान गर्न सकिने बताउनुभयो। संवादद्वारा नै यो समस्याको समाधान गर्नुपर्छ र हामीले हाम्रो अतिक्रमित भूमिलाई फिर्ता गर्नुपर्छ। त्यसैले हामी कोही पनि आवेगमा नआऊ, आक्रोशमा नआऊ, उत्तेजनामा नआऊ, कसैलाई उत्तेजित पार्ने काम पनि नगरौँ र कूटनीतिक संवादमा केन्द्रित भएर यो समस्याको समाधान पनि गर्ने दिशातिर अगाडि बढौँ। कूटनीतिक संवादका निम्ति भारत वार्तामा आउन ढिलाइ गर्न नहुने उहाँको सुझाव थियो। दुवै पक्षले अनावश्यक आक्रोश, आवेश वा उत्तेजनामा आउने काम गर्न नहुने श्रेष्ठको भनाइ छ। बैठकमा सांसदहरूले भारतीय सेना प्रमुखको भनाइ गलत भएको टिप्पणी गरेका थिए। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या झण्डै 2100 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 288 जना कोरोना संक्रमित थपिएसँगै संक्रमितको संख्या 2079 पुगेको हो। मन्त्रालयले दिएको जानकारी अनुसार कास्कीको प्रयोगशालामा 10 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुर्खेत प्रयोगशालामा सुर्खेतका 27 जना, दैलेखका 9, सल्यानका 18, अछामका 10 जना गरी 64 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै धुलीखेल अस्पतालमा पुष्टि भएका 38 जना सबै रौतहटका रहेको खुल्ला आएको छ। यस्तै भेरी प्रादेशिक अस्पतालमा पुष्टि भएका 20 जनामध्ये बर्दियाका 3, बाँकेका 17 जना छन्। यस्तै धरानमा गरिएको परीक्षणमा सप्तरीका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा कञ्चनपुरका 8, कैलालीका 10 जना गरी 18 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सबैभन्दा धेरै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 118 जनामा संक्रमण पुष्टि भएको छ। पुष्टि हुनेमा धनुषाका 6, महोत्तरीका 2, रौतहटका 36, सर्लाहीका 21, सिराहाका 17 जना, भक्तपुरका 1, धादिङका 1, कपिलवस्तुका 16 जना, काठमाडौँका 4 स्वास्थ्यकर्मी, नवलपरासी पूर्व 1, पश्चिमका 1, रूपन्देहीका 10 जना संक्रमितहरू भेटिएका छन्। यस्तै हेटौडामा गरिएको परीक्षणमा 12का 1, राप्तीमा गरिएको परीक्षणमा 17 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार हालसम्म प्रदेश नम्बर 1 का 9 जिल्लामा गरी 168 जना, प्रदेश 2 मा 8 जिल्लाका 816 जना, बागमती प्रदेशमा 12 जिल्लाका गरी 54 जना, गण्डकी प्रदेशमा 7 जिल्लाका 37 जना, प्रदेश नम्बर 5 मा 11 जिल्लाका 79 जना, कर्णाली प्रदेशमा 252 जना, सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा गरी 73 जना संक्रमित देखिएका छन्। यस्तै हालसम्म 1,45,345 जना क्वारेन्टिनमा छन् भने आज 45 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 266 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 75,347 जनाको PCR र RDT विधिबाट 1,16,345 जनाको परीक्षण भएको छ। सरकारले लकडाउनको मोडल परिवर्तन गर्ने गृह कार्य थालेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले लकडाउनको मोडल परिवर्तन गर्ने सन्दर्भमा आज सिंहदरबारमा निजी क्षेत्रका सबै पेसा व्यवसायका छाता संगठनका प्रतिनिधिसँग छलफल गरेको हो। नागरिकलाई सुरक्षित राख्दै व्यवस्थित रूपमा अघि बढाउन छलफल गरी सुझाव मागिएको प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। उहाँले विभिन्न क्षेत्रबाट प्राप्त भएका सुझावलाई अध्ययन गरी उपयुक्त मोडालिटी तयार पार्ने बताउनुभयो। यो अवस्थालाई अझ मोडिफाई गर्नुपर्छ, अझ सरलीकृत गर्नुपर्छ, अझ यसलाई जीवन सञ्चालनमा दैनिकीमा सहज हुने ढङ्गले सङ्क्रमण पनि हुन नपाउने, हुन नदिने अनि नागरिकलाई सुरक्षित पनि राख्ने, सजिलो पनि तुल्याउने त्यो ढङ्गको चाहिँ विभिन्न क्रियाकलापहरू हामीले अब यहाँ प्रेस्क्राइब भएको छ, सुझाव आएको छ। त्यही कुरालाई हामी अहिले संयोजन गर्दैछौँ। छलफलमा सहभागी विभिन्न पेसा व्यवसायका छाता संगठनका प्रतिनिधिले अर्थतन्त्र चलायमान बनाउने बारे तत्काल नसोच्ने हो भने कोरोना भाइरसले निम्त्याउने समस्या भन्दा भोकमरीको समस्या विकराल हुने भन्दै उद्योग सञ्चालनको व्यवस्था मिलाउन आग्रह गरेका थिए। उनीहरूले लकडाउन लम्बिँदै जाँदा उत्पादन, बजार
उत्पादन कार्यमा सहभागी मजदुर लगानीकर्ता सबै प्रभावित हुने भन्दै लकडाउन खुकुलो पारेर क्षेत्रगत वर्गीकरण गरी उद्योग खोल्ने वातावरण मिलाउन सुझाव समेत दिएका छन्। यल्लो जोन गरेर राख्नु पर्यो र श्रमिकहरूलाई पनि आउने जाने वातावरण पनि बनाउनु पर्यो, किनभने धेरै श्रमिकहरू बाहिर पनि गएको छ। त्यसकारण त्यो वातावरणलाई पनि उहाँहरूले दिनु पर्यो र क्वारेन्टिनका कुराहरू पनि हामीले गऱ्यौँ। त्यसकारण उद्योगलाई मेन भनेको चाहिँ अबको लकडाउनलाई चाहिँ फेज वाइज चाहिँ बिस्तारै खुकुलो गर्दै अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो, किनभने रोजगारी गुमाउने पनि धेरै भइसकेको अवस्था छ भन्ने कुरामा छलफल भयो। 70 दिनसम्म लकडाउन गर्दा पनि कोरोना संक्रमितको संख्या भने बढिरहेको छ। लामो समयको लकडाउनका कारण ठूलो वर्गमा जीविकोपार्जनको समस्या देखिन थालेको छ भने नागरिक समाजबाट पनि यसको मोडालिटी परिवर्तन गरिनुपर्ने आवाज उठिरहेको छ। सोमबार जुवाखालबाट पक्राउ परेका 9 जना भिआइपी व्यापारीलाई 5 दिन थुनामा राख्न जिल्ला प्रशासन कार्यालयले अनुमति दिए पनि महानगरीय प्रहरी वृत्त दरबार मार्गले छाड्ने भएको छ। कोरोना भाइरसको कारण देखाउँदै प्रहरीले उनीहरूलाई हाजिरी जमानीमा छाड्न लागेको हो। कानुनतः अनुसन्धान अधिकृतले मनासिब लागे जिल्ला सरकारी वकिल कार्यालयको राय लिएर अभियुक्तलाई हाजिरी जमानीमा छाड्न मिल्ने व्यवस्था छ। त्यही अधिकारको प्रयोग गर्दै भिआइपी जुवाडेलाई छाड्न लागि हो। काठमाडौँ प्रहरीका अधिकृतहरूले भने जुवाडेलाई हाजिरी जमानीमा राख्दैमा अनुसन्धानमा कुनै प्रभाव नपर्ने दावी गरेका छन्। सोमबार कमलादी स्थित बुटिक होटलबाट प्रहरीले जुवा खेलिरहेका 8 व्यापारी र होटल सञ्चालकलाई पक्राउ गरेको थियो। महानगरीय प्रहरी वृत्त दरबार मार्गले रिजेन्सी बुटिक होटल बाई गङ्गोरबाट व्यापारीहरू नन्दकिशोर शर्मा, अशोक कुमार अग्रवाल, गोविन्दराम सरिया, पुरुषोत्तम अग्रवाल, सुरेश अग्रवाल, रामचन्द्र सङ्घाई, विमल अहुजा र विमल कुमार खेतानलाई पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा महानगरीय प्रहरी वृत्त दरबार मार्गबाट छापा मार्न खटिएको प्रहरी नायब उपरीक्षक डिएसपी रञ्जन दाहाल नेतृत्वको टोलीले जुवाखालबाट 2,77,000 रुपैयाँ मात्रै बरामद गरेको थियो। घटनास्थलबाट 179वटा सिक्का बरामद भएका छन्। उक्त सिक्कालाई डिकोड गरेपछि जुवामा कारोबार भएको एकिन रकम खुलासा हुने बताइएको छ, जसमध्ये अशोक कुमार अग्रवाल गिनीका अवैधानिक वाणिज्य दूत हुन्। उनी विशाल ग्रुपका सञ्चालक समेत हुन्। अग्रवाल लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल एलआइसी का सञ्चालक पनि हुन्। रामचन्द्र सङ्घाई एनआइसी एसिया बैंकका सञ्चालक हुन्। सङ्घाईलाई गएको वर्ष नेपाल सरकारको महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सम्मानबाट विभूषित गरिएको थियो। उनी सुभाष सङ्घाईका भाइ हुन् र सङ्घाई ग्रुपका सञ्चालक पनि हुन्। पुरुषोत्तम घिराइया कपडा व्यापारी हुन्। गोविन्दराम सरिया झापाको चिया उद्योगी हुन्। मुलुकी अपराध संहिता अनुसार जुवा खेल्ने र खेलाउनेहरूलाई 3 महिनासम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। भोजपुरका स्थानीय तहले भारतीय सीमा क्षेत्रमा रोकिएका नागरिकको उद्धार गरी राख्नका लागि होल्डिङ एरिया सहितको क्वारेन्टिन निर्माण थालेका छन्। रोजगारका लागि भारत गएका नागरिक स्वदेश फर्कन थालेपछि उनीहरूलाई राख्न नेपाली सेनाको सहयोगमा क्वारेन्टिन निर्माण गराइएका छन्। एक रिपोर्ट। भोजपुरको अरूण गाउँपालिकाले सीमा क्षेत्रमा रोकिएका आफ्ना नागरिकको उद्धार गरी राख्न 115 शैय्याको क्वारेन्टिन निर्माण गरेको छ। रोजगारका लागि भारत पुगेका नागरिकको लकडाउनका कारण रोजीरोटी गुमेपछि उनीहरू नेपाल फर्किएका थिए, तर सीमा नाका बन्द भएका कारण उनीहरू लामो समयदेखि सीमा नाकामै रोकिएका छन्। अब उनीहरूको उद्धार गरी राख्न व्यवस्थित क्वारेन्टिन निर्माण गरिएको र 43 जनालाई उक्त क्वारेन्टिनमा राखिएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। इन्डियाबाट आउने नागरिकहरूको लागि व्यवस्थापन गर्नका निमित्त चाहिँ त्यहाँ केही दिनसम्म त्यहीँ राख्ने र त्यसरी इन्डियाबाट आएका मध्ये हामीले हिजो 40 जना मान्छेहरूको चाहिँ स्वाब पनि सङ्कलन गरेका थियौँ र उनीहरूको स्वाब परीक्षणका लागि हामीले धरान बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइसकेका छौँ। उनीहरूको रिपोर्ट आइसकेपछि पोजिटिभ आएमा धरान या विराटनगर पठाउने र नेगेटिभ आएमा सम्बन्धित पालिकाहरूमा पठाउने तय गरेका छौँ। साथै पछिल्लो समय सीमा क्षेत्रमा रोकिएका सर्वसाधारणहरू रातभर भागेर आउनेको सङ्ख्या बढेसँगै
जिल्लामा संक्रमण फैलने जोखिम समेत बढेको छ, जसलाई मध्यनजर गर्दा सीमा क्षेत्रमा रोकिएकाहरूको सुरक्षित तवरबाट उद्धार गरी क्वारेन्टिनमा राख्ने काम गरिरहेको अरुण गाउँपालिका अध्यक्ष गजेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। यसलाई सोचेर व्यवस्थापनतर्फ लाग्यो र कन्क्लुजनको कुरा पनि आउँछ। अब विगत मात्रै गरेर पनि भएन, अहिले एउटा हामीले प्रणालीमा त्यो बनाउँदैछौँ। तत्काल अब इन्डियाबाट हिँडी नै गए भने उनीहरूले अवस्था नगरौँ, 2-4 दिन 5 दिन एउटा समय राखेर ती आरटी गरौँ, PCR के गर्नुपर्छ गरौँ। हालसम्म भोजपुरका 9वटा स्थानीय तहहरूमा 553वटा क्वारेन्टिन, 14वटा आइसोलेसन बेड तयारी अवस्थामा छन्, जसमा 30 जना महिला, 72 जना पुरुष राखिएका छन्। साथै 54 जना पुरुष र 28 जना महिला होम क्वारेन्टिनमा रहेका छन्। भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राईको रिपोर्ट। लकडाउनका बीच सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू आंशिक रूपमा सञ्चालनमा आएपछि विराटनगर भन्सार कार्यालयले राजस्व सङ्कलन बढाएको छ। जेठ महिनादेखि सुनसरी मोरङका औद्योगिक करिडोरका उद्योगहरू सञ्चालन भएपछि भन्सार राजस्व सङ्कलनमा वृद्धि भएको हो। वैशाख महिनामा 3 अर्ब 98 करोड 16 लाख रुपैयाँ लक्ष्य तोकिएको विराटनगर भन्सार कार्यालयले करिब 27% अर्थात् 1 अर्ब 6 करोड 32 लाख रुपैयाँ मात्र भन्सार राजस्व सङ्कलन गरेको थियो। तर जेठ महिनामा औसत 42% भन्सार राजस्व वृद्धि भएको विराटनगर भन्सार कार्यालयका प्रमुख शिवप्रसाद भण्डारीले जानकारी दिनुभयो। जेठ महिनामा विराटनगर भन्सार कार्यालयलाई 4 अर्ब 45 करोड 49 लाख रुपैयाँ लक्ष्य लिएको छ। अहिले बिलेट, MS वायर, सोयाबिन तेल, पेट्रोलियम पदार्थ लगायतका वस्तुहरूको आयात बढेको कार्यालयले जनाएको छ। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2076-77 को वैशाख महिनासम्ममा 58% अर्थात् 23 अर्ब 78 करोड 55 लाख रुपैयाँ सङ्कलन गरेको छ। सो भन्सार कार्यालयलाई वैशाख महिनासम्म 41 अर्ब 6 करोड 38 लाख रुपैयाँ लक्ष्य तोकिएको थियो। अब बिजनेस न्यूज। आन्तरिक राजस्व विभागले जेठ 25 गतेसम्म चैत्र वैशाख महिनाको भ्याट र आयकरमा समावेश भएका करदाताहरूलाई करको विवरण पेश गर्न सूचना जारी गरेको छ। विभागको सूचना अनुसार जेठ 25 गते भित्रमा विगत महिनाको कर विवरण तथा कर रकम दाखिला नगरे शुल्क, थप दस्तुर, ब्याज र जरिवाना लाग्नेछ। विभागले यो सूचना प्रकाशित गरेपछि व्यवसायीहरूले त्यसको विरोध गरेका छन्। उद्योग वाणिज्य महासंघले विज्ञप्ति जारी गर्दै कोरोनाले उद्योग व्यवसाय ठप्प रहेकाले सरकारी सूचनामा कर बुझाउन नसक्ने स्पष्ट पारेको छ। उद्योगीले कर बुझाउने समय सीमा आगामी असारसम्म पुर्याउन विज्ञप्ति मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। अब इन्टरनेशनल न्यूज। प्रहरीको यातनाले एक अश्वेत व्यक्तिको मृत्यु भएपछि गत सातादेखि अशान्त बनेको अमेरिकामा कर्फ्यू लगाइएको छ। अमेरिका अशान्त बनेपछि कम्तीमा 40 वटा शहरमा कर्फ्यू आदेश जारी गरिएको हो। वाशिंगटन DC र 15 राज्यहरूमा सेना परिचालन गरिएको छ। अमेरिकाभर कम्तीमा 4000 व्यक्ति पक्राउ परेका छन्। गत हप्ता प्रहरी हिरासतमा एकजना निहत्था अश्वेत अमेरिकी जर्ज फ्लोइडको मृत्यु भएपछि हिंसात्मक प्रदर्शनहरू भइरहेका हुन्। यसबीच फ्लोइडको घाँटीमा घुँडा धसेका निलम्बित प्रहरी अधिकारीलाई तेस्रो डिग्री हत्या र दोस्रो डिग्री नरसंहारको मुद्दा लगाइएको छ। प्रहरी अधिकारी डेरेक चाउभिनलाई आगामी जुन 8 अदालतमा उपस्थित गराइने भएको छ। यता न्युयोर्कको 63 वर्ष यताको इतिहासमा पहिलो पटक कर्फ्यू आदेश जारी गरिएको छ। उच्च सुरक्षा तैनाथी सहित कर्फ्यू जारी गरिए पनि प्रदर्शनकारीहरूले आगजनी, ढुङ्गामुढा, तोडफोड र लुटपाट रोकेका छैनन्। वाशिंगटन, न्युयोर्क, न्यू जर्सी, मिनियापोलिस, एटलान्टा, लस एन्जलस, फिलाडेल्फिया, पोर्टल्यान्ड, लुइस भिलास सहित शहरमा कर्फ्यू जारी भए पनि प्रदर्शन नरुकेपछि प्रहरीले 4100 भन्दा बढी प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको बीबीसीले जनाएको छ। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज।
नेपालमा करिब 2100 मानिसमा कोरोना संक्रमण, 8 जनाको मृत्यु, 266 जना निको। विश्वभर 63,79,000 भन्दा बढीमा कोरोना संक्रमण, 3,78,000 बढीको मृत्यु, 29,30,000 बढी निको। जुवा खालमा पक्राउ परेका भिआइपी व्यापारीलाई 5 दिन हिरासतमा राख्न अनुमति, मुलुकी अपराध संहिताको जुवा सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइयो। बारामा लकडाउनको मौका छोपेर काठ तस्करी बढ्यो, सामुदायिक वन समितिका पदाधिकारीहरूको लापरवाहीको कारण तस्करी बढेको स्थानीयको आरोप। दार्चुलामा डाक्टर गोविन्द केसीको 2 दिने अनसन सुरु, सीमा क्षेत्रका बासिन्दाका लागि स्वास्थ्य, शिक्षा र रोजगारीको व्यवस्थासहित मिचिएको नेपाली भूमि फिर्ता गर्न माग। संसद सचिवालयले दर्ता गरेन राष्ट्रिय जनमोर्चाको संविधान संशोधन विधेयक, गैर सरकारी विधेयकको फर्म्याट नमिलेको सचिवालयको भनाई। जेठ 32 अघि नै लकडाउनको मोडल फेर्ने सरकारको तयारी, उच्च स्तरीय समितिले प्रस्ताव तयार पार्दै। विदेशमा अलपत्र नेपाली कामदारको शव ल्याउने सरकारको तयारी, कोरोनाबाट मृत्यु भएकाको भने उतै दाह संस्कार गरिने। धनुषामा 1 जना नेपाली सेनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको आइसोलेसनमा उपचार हुँदै। काठमाडौँमा सवारी चलाउन पास नवीकरण गर्न नपर्ने, यसअघि जारी गरिएको पास लकडाउन अवधिभर नै मान्य हुने। बैतडीमा भारतबाट आएकी 22 वर्षीय युवतीको क्वारेन्टाइनमा मृत्यु, स्वाब परीक्षण गरिँदै। नेपाल एयरलाइन्सको एकै दिन हङकङमा 3 चार्टर उडान, 582 हङकङवासी नेपाली फर्किए। काठमाडौँ मेडिकल कलेजका 4 जना स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण। कालीकोटमा जीव दुर्घटना हुँदा चालकको मृत्यु, 1 जना घाइते। रुसले विकास गर्यो कोरोना भाइरस विरुद्धको एन्टिभाइरस नामक औषधि, संक्रमित 4 दिनमै निको भएको दाबी। 9 जनामा एन्टिबडी पोजिटिभ देखिएपछि भोजपुरको पूर्वी पौवादुङमा गाउँपालिकाको सबै नाका सिल। कुङफूको भर्चुअल प्रतिस्पर्धामा नेपाललाई 4 स्वर्ण, अनलाइन प्रतिस्पर्धामा 2 रजत र 1 काँस्य पनि प्राप्त। प्रदेश 1 का 18 कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किए। चीनको वुहानमा कोरोना संक्रमणका कारण चिकित्सकको आइसियुमा उपचार गर्दा गर्दै मृत्यु। प्रदेश 1 का सांसदद्वारा लकडाउनको विकल्पसहित राहत व्यवस्था गर्न माग। लकडाउनको स्वरूप नफेरे व्यापार सुरु गर्ने धनगढीका व्यापारीको चेतावनी। कोरोनाबाट निधन भएका भारतीय सङ्गीतकार वाजिद खानकी आमालाई पनि कोरोना संक्रमण। न्युयोर्कको 63 वर्ष यताको इतिहासमा पहिलोपटक कर्फ्यू, वासिङटन डिसी र 15 राज्यहरूमा सेना परिचालन। बङ्गलादेशको रोहिङ्ग्या शरणार्थी शिविरमा छिर्यो कोरोना, 71 वर्षीय वृद्धको कोरोना संक्रमणको कारण मृत्यु। अब एउटा रोचक प्रसङ्ग। दर्शकवृन्द, कोरोना भाइरस अहिले नै निर्मूल हुने अवस्था छैन। कोरोना भाइरसको भ्याक्सिन पत्ता लागेको छैन। त्यसैले अधिकांश मुलुक सचेतना र सामाजिक दूरी कायम गरेर खुला हुन थालेको छ। तर के पुरानै लयमा रेस्टुरेन्ट, बार, शपिङ मल, कक्षा कोठा, पार्क, किनमेल स्थल फर्केलान् त? यो तस्बिर हेर्नुहोस्। नेदरल्यान्डको एउटा सिलाइ पसलमा ग्लासहरू राखेर कोरोना भाइरसको संक्रमण कम गर्ने प्रयास गरिएको छ। सिलाइ पसलमा ग्राहकहरूको लुगाको नाप ठिक छ कि छैन भनेर परीक्षण गर्न सानो पालबाट हात छिराएर सहयोग गर्ने गरिएको छ। अहिले केही मुलुकमा खुला गरिएका यी स्थानमा कसरी सामाजिक दूरी कायम गरिँदैछ त? यो हेर्नुहोस्। यो तस्बिर हेर्नुहोस्। इटालीमा 2 प्राथमिक विद्यालयले चौरमा पढाउँदा कस्तो हुन्छ भनेर परीक्षण गर्न थालेका छन्। थाइल्यान्डको ब्याङ्ककमा मानिसहरू यसरी एक जनाका लागि छुट्याइएको स्थानमा बसेर खाँदैछन् भने यो तस्बिर हो दक्षिण कोरियाको, जहाँ 3 दिने साङ्गीतिक कार्यक्रममा दर्शकहरूले आफ्नो गाडीभित्रै बसेर रमाइलो गरेका थिए। यो तस्बिर हेर्नुहोस्। अमेरिकाको ब्रुकलिनको डोमिनो पार्कमा मानिसहरूलाई टाढा राख्न घाँसमा गोलो घेरा बनाइएको छ। यो तस्बिर हेर्नुहोस्। दक्षिण अफ्रिकाको जोहान्सबर्गको एउटा कार्यक्रममा सहभागीहरूलाई प्लास्टिकले बनाइएको सानो कक्षमा बसालिएको छ। यी सबै दृश्य हेरेर के लाग्छ? अबको जीवन यसरी अघि बढ्ला? कोरोना भाइरसबाट जोगिन अनेक उपाय अपनाउनु पर्दा यी तस्बिर सबै प्रारम्भिक चरणका हुन्। तर यी दृश्य भविष्यमा सम्भव भए नभए पनि अहिले मानिसका लागि रोचक छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारको संविधान संशोधन विधेयकमा 2वटा काउन्टर प्रस्ताव,
देउवा नेतृत्वको सरकारले ल्याएको विधेयकलाई कांग्रेस सांसदले दिए निरन्तरता। सरकारले मान्दैन भने उसको विधेयकमा पनि के गर्ने हो भोटिङको समयमा त्यो पनि गर्ने। प्रति घण्टा 12 जनाका दरले कोरोना भाइरस संक्रमितमा वृद्धि, 266 थपिँदा संख्या 21 पुग्यो। लकडाउन खोल्ने बारे उच्च स्तरीय समिति छलफलमा। हुन नदिने अनि नागरिकलाई सुरक्षित पनि राख्ने, सजिलो पनि तुर्याउने। 8 भिआइपी व्यापारी बुटिक होटलको जुवाखालबाट पक्राउ, जिल्ला प्रशासनको 5 दिन हिरासतमा राख्न अनुमति। कोरोनाका कारण धरोटीमा रिहा गरिने। भारतबाट आउने नेपालीलाई राख्न भोजपुरमा होल्डिङ एरिया सहितको क्वारेन्टाइन निर्माण थालियो। नमुना परीक्षणलाई पनि तीव्रता दिइने। तत्काल इन्डियाबाट आइने गए हिँड्ने गए भने र न्युयोर्कको 63 वर्ष यताको इतिहासमा पहिलो पटक कर्फ्यू, वाशिंटन डीसी र 15 राज्यहरूमा सेना परिचालन। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको अमेरिकी विकास परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अहिलेकै अवस्थामा नेपालीको हितमा छ जस्तो तपाईँलाई लाग्छ? यस सम्बन्धी प्रश्नको परिणाम केही बेरमा प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।